कोरोना परीक्षणलाई प्रभावकारी बनाउन माग गर्दै नेपालका विभिन्न ठाउँमा स्वतन्त्र नागरिकको विरोध प्रदर्शन, सरकार विरोधी आन्दोलन गर्नेलाई कडा कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। कतारमा प्राथमिकतामा परेका नेपालीलाई स्वदेश फर्काउन 4 वटा उडान हुँदै पहिलो उडान जुन 16 मा हुने। हालसम्म 511 जनाको उद्धार गरिएको एनआरएनको दाबी। नेपाल सरकारले तोकेको भाडा दर महँगो भएको भन्दै ओमान दूतावासद्वारा खारेज। जम्मा 115 ओमानी रियलको टिकटमा 300 नेपाली स्वदेश फर्काउने तयारी। र कोरोना भाइरसका कारण स्थगित स्पेनिस ला लिगाका जारी खेल आज हुँदै। कतार नेपाल इन्टरनेट रेडियो र www.qnkhबर.com क्युएन खबरको फेसबुक पेज र क्युएन रेडियोको मोबाइल एप्लिकेसनबाट संसारभरकै साथ प्रसारण भइरहेको राति 8 बजेको क्युएन हाइलाइट्समा म विजय राज अधिकारीको नमस्कार। क्युएन हाइलाइट सुरु गरौं। सबैभन्दा पहिला कतार प्रसंग। सम्माननीय अमीर शेख तमिम बिन हमाद अल थानी र उप अमीर शेख अब्दुल्लाह बिन हमाद अल थानीले बुरुन्डीका राष्ट्रपति पिएरी कुरिनजिजाको निधनप्रति समवेदना सन्देश पठाउनु भएको छ। कतार मध्यपूर्व र उत्तर अफ्रिकी क्षेत्रको सबैभन्दा सुरक्षित राष्ट्रमा चुनिएको छ। अस्ट्रेलियाको आर्थिक तथा शान्ति संस्थाले निकालेको तथ्याङ्क अनुसार मेना क्षेत्रको शान्ति राष्ट्रको पहिलो सूचीमा परेको हो। कतार विश्वकै सूचीमा भने 27औं स्थानमा परेको छ। 163 देश मध्ये गरेको शान्ति सूचीमा खाडी क्षेत्र मध्ये कुवेत 39, युएई 41औं र ओमान 68औं स्थानमा परेका छन्। अल्बायत रङ्गशाला निर्माण प्रक्रियामा भएको श्रम उल्लङ्घनको विषयमा एमनेस्टी इन्टरनेसनलले निकालेको रिपोर्टको प्रतिक्रिया दिन कतारको सञ्चार कार्यालयले वक्तव्य जारी गरेको छ। रङ्गशाला निर्माणको जिम्मा लिएको कतार मेटाकोर्स कम्पनीले सुप्रिम कमिटी फर डेलिभरी एन्ड लिगेसीले घटनाबारे प्रशासनिक विकास, श्रम तथा सामाजिक मामिला मन्त्रालयको ध्यानाकर्षण गराएको थियो। त्यस लगत्तै कम्पनीलाई मन्त्रालयले कारबाही गरी कम्पनीको सबै काम बन्द गर्न लगाएको थियो। यसै वर्षको मे महिना कम्पनीले कामदारको फेब्रुअरीदेखि मे महिनासम्मको तलब भुक्तानी गरी समस्या सुल्झाएको थियो। कम्पनीले अझै केही कामदारको तलब दिन बाँकी रहेको र यो बिस्तारै समाधान हुने प्रक्रियामा रहेको वक्तव्यमा लेखिएको छ। यस्तै सो कम्पनीले हालसालै मात्र बेचिएको र श्रम मन्त्रालयबाट नयाँ मालिकलाई कामदारको भिजा तथा हेल्थ कार्ड नवीकरण गर्न पनि लगाइएको वक्तव्यमा उल्लेख गरिएको छ। श्रम मन्त्रालयले स्थानीय तथा अन्तर्राष्ट्रिय कम्पनीसँग कामदारको अधिकार र सुरक्षाका लागि आवश्यक कदमबारे स्पष्ट पारेको बताएको छ। निर्देशन पालना नगर्ने कम्पनीको काम बन्द गराउने, भारी जरिवाना तोक्ने, ब्ल्याकलिस्टमा राख्ने जस्ता कडा कारबाही गरिने मन्त्रालयले बताएको छ। कतारको स्वास्थ्य मन्त्रालयले आज 1476 जनामा कोरोना भाइरस संक्रमण र थप 3 जनाको मृत्यु भएको पुष्टि गरेको छ। यो सँगै कतारमा भाइरस संक्रमण पुष्टि भएको कुल संख्या 75,071 पुगेको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो 24 घण्टाको रिपोर्ट अनुसार 4,829 जनालाई गरिएको परीक्षा 51,331 पुगेको छ। सरकारले संक्रमित र मृत्यु हुने नागरिकको राष्ट्रियता आजसम्म खुलाएको छैन। अब नेपाल प्रसंग। सरकारले कोरोना भाइरस नियन्त्रणका लागि प्रभावकारी भूमिका खेल्न नसकेको भन्दै स्वतन्त्र नागरिक युवाहरूले आज देशभरका विभिन्न ठाउँमा प्रदर्शन गरेका छन्। सरकारप्रति कडा व्यङ्ग्य र सरकारको आलोचना गर्दै उनीहरूले कोरोना भाइरसको परीक्षण PCR विधिबाट अपनाउन आग्रह गर्दै विरोध प्रदर्शन गरेका हुन्। उनीहरूको विरोध प्रदर्शनमा सरकारले बल प्रयोग गरेको छ। गृह मन्त्रालयले लकडाउनकै बीचमा सामाजिक सञ्जालबाट सर्वसाधारणलाई जम्मा हुन आह्वान गर्ने र जुलुस प्रदर्शन गर्ने लगायतका कामबाट बन्दाबन्दीको आदेशको अवहेलना भएको भन्दै गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आज एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले त्यस्ता गतिविधिप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको हो। विज्ञप्तिमा लकडाउनको आदेशको अवहेलना गर्ने वा काममा बाधा पुर्याउने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 को दफा 3 को सजाय अन्तर्गत सम्बन्धित प्रमुख जिल्ला अधिकारीले रु 100 देखि रु 600 सम्म जरिमाना र 1 महिनादेखि 6 महिनासम्म थुनामा राख्ने गरी कारबाही गर्न सक्ने चेतावनी समेत दिइएको छ।
कुवेतमा आम माफीमा सहभागी भएका 300 जना महिला काठमाडौँ पुगेका छन्। कुवेतले आफ्नै जहाज जजिरा एयरलाइन्स मार्फत त्यहाँ आम माफीमा सहभागी नेपालीलाई नेपाल लगिदिएको हो। आज बिहिबार कोरोनाका कारण लकडाउन भएपछि पहिलो पटक कुवेतबाट नेपालीहरू घर स्वदेश फर्किएका हुन्। पहिलो उडान मार्फत 150 र दोस्रो उडानबाट 150 जना गरी जम्मा 300 आम माफीमा सहभागी महिलालाई स्वदेश पठाइएको कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारीले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले भने एउटा जहाजमा 150 र अर्को जहाजमा 149 गरी 279 जना नेपाली फर्किएको जनाएको छ। कुवेतमा भिजा नवीकरण नगर्दा अवैधानिक भएका र रोजगारदाता कम्पनी परिवर्तन गरेर काम गर्दा अघिल्लो रोजगारदाताले जरिवाना लगाएका नेपालीलाई लाग्ने शुल्क माफ गरी निःशुल्क रूपमा आफ्नै जहाज मार्फत नेपाल लगिदिएको हो। कुवेतले गएको अप्रिल महिनाभरि नै यी दुई तरिकाले आम माफीमा सहभागी गराएको थियो। नेपालीलाई भने अप्रिल 26 देखि 30 सम्मको 4 दिनको समय दिएको थियो। यो 4 दिनमा आम माफीमा सहभागी झण्डै 3000 जनालाई कुवेतले आफ्नै जहाज मार्फत नेपाल लगिदिने भएको छ। कुवेतले आम माफीमा सहभागी भएकालाई आफ्नै खर्चमा सेल्टरमा राखेको थियो। खाद्यान्न सहित आवश्यक कुराको व्यवस्था पनि कुवेत सरकारले नै गरिरहेको छ। आम माफीमा सहभागी र केही घर फिर्ती केन्द्रमा रहेका 2991 जनाको सूची दूतावासले परराष्ट्र मन्त्रालयलाई पठाएको छ। नेपालले अनुमति दिएको भए कुवेतले आम माफीमा सहभागी नेपालीलाई त्यसअघि नै लगिदिन तयार भएको थियो। घर फर्किएका नेपालीलाई विमानस्थलमा सामान्य स्वास्थ्य जाँचपछि सम्बन्धित प्रदेशको होल्डिङ सेन्टरमा लगिएको छ। होल्डिङ सेन्टरमा प्रक्रिया पूरा भएपछि उनीहरूलाई प्रदेशले नै सम्बन्धित पालिकामा पठाउने भएको छ। यता सरकारले विभिन्न देशहरूबाट उडान तालिका हुने तालिकाहरू सार्वजनिक गरेको छ। कतारबाट 4 वटा उडान हुने भएका छन्। असार 2 गते, 3 गते, 6 गते र 8 गते गरेर कतारमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि उडान तालिका तय भएको छ। पहिलो उडान जुन 16बाट हुने भएको छ। युएईमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि असार 2 गते, 4 गते, 6 गते र असार 9 गते उडान हुनेछ भने मलेसियामा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि असार 1 गते, 4 गते, असार 6 गते र 7 गते उडान हुने भएको छ। साउदीमा समस्यामा परेका नेपालीलाई लग्न असार 1 गते, 4 गते, 5 गते र 10 गते उडान हुने भएको छ। ओमानमा समस्यामा परेका नेपालीको स्वदेश फिर्तीका लागि पहिलो उडान असार 1 गते हुने भएको छ। त्यसपछि अर्को उडान असार 4 गते, 7 गते हुने भएको र बहराइनमा समस्यामा परेका नेपालीलाई असार 3 गते स्वदेश फर्काइने भएको छ। विदेशमा समस्यामा परेका नेपालीलाई स्वदेश फर्काउन सरकारले तोकेको भाडा अति महँगो भएको भन्दै ओमान स्थित नेपाली दूतावासले सस्तो भाडामा नेपालीहरूलाई स्वदेश फर्काउने भएको छ। ओमानबाट स्वदेश फर्काउन चाहने व्यक्तिले 510 अमेरिकी डलर अर्थात् करिब 61,000 रुपियाँ भाडा तिर्नुपर्ने सरकारले सूची तयार पारेको थियो। तर ओमान स्थित नेपाली दूतावासले भने प्रति व्यक्ति 279 अमेरिकी डलरमै नेपालीहरूलाई स्वदेश फर्काउने निर्णय गरेको छ। दूतावास स्रोतले भनेको छ सरकारले तोकेको 61,000 भाडा धेरै महँगो भयो। वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकले यति महँगो भाडा तिर्न सक्दैनन्। त्यसैले हामीले 115 ओमानी रियल करिब 34,000 नेपाली रुपियाँमा ओमानबाट स्वदेश फर्काउने निर्णय गरेका छौँ। त्यहाँबाट स्वदेश फर्कनले 115 ओमानी रियल भन्दा बढी तिर्नु पर्दैन, दूतावासले भनेको छ। ओमान स्थित नेपाली दूतावासले निकालेको आधिकारिक सूचनामै स्वदेश फर्कनेहरूले 115 रियल ओमानी रियल बुझाउनु पर्ने भनिएको छ र सोही भाडा दरमा करिब 350 नेपालीलाई स्वदेश फर्काउने तयारी भइरहेको दूतावासले बताएको छ। ओमानबाट असार 1 गते सलाम एयर मार्फत 180 नेपालीहरू स्वदेश फर्काउँदैछन्। त्यसै गरी असार 7 गते त्यति नै संख्यामा नेपालीहरू स्वदेश फर्काउँदैछन्। उनीहरूले सरकारले तोकेको महँगो भाडा दर बुझाउनु नपर्ने 115 ओमानी रियल बुझाए पुग्ने दूतावासले स्पष्ट पारेको छ। गैरावासी नेपाली संघ एनआरएनले बिहिबारसम्म विदेशमा अलपत्र परेका 500 भन्दा बढी नेपालीको उद्धार भएको जनाएको छ। गैरावासी नेपाली संघका अध्यक्ष कुमार पन्तका अनुसार आजै मात्र कुवेत सरकारको सहयोगमा 279 जना नेपाली स्वदेश फर्किएका छन्। अध्यक्ष पन्तका अनुसार कुवेतको घर फिर्ती शिविरमा थप 2991 जनालाई हरेक दिन 2 उडान गरी फर्काउने तयारी भएको छ। गैरावासी नेपाली संघ कुवेत र नेपाली दूतावासको समन्वयमा उनीहरूलाई नेपाल फर्किन सहयोग गरिएको थियो। एनआरएनए संघको समन्वयमा अहिलेसम्म म्यानमारमा 26 जना, खाडी मुलुक दुबईबाट 168 जना, अस्ट्रेलियाबाट 11 जना, जापानबाट 7 जना, कुवेतबाट 279 जना गरी पछिल्लो समयमा 511 जनालाई उद्धार गरिएको संघले दावी गरेको छ।
आफन्त गुमाएका बिरामी र 4 महिनाभन्दा माथिका गर्भवतीलाई आफूसँग भएको प्रमाण उपलब्ध गराउन युएईमा रहेको नेपाली दूतावासले आज आग्रह गरेको छ। युएईमा कोरोनाको कारण समस्यामा परेका नेपालीलाई प्राथमिकताको आधारमा उद्धार गरिने भएकाले आफन्त गुमाउने 4 महिनाभन्दा माथिका गर्भवती र बिरामीले जतिसक्दो छिटो आफ्नो समस्या खोल्ने प्रमाण बुझाउन अनुरोध गरिएको हो। कोरोना भएका गम्भीर बिरामी, क्यान्सर, अल्सर, मृगौलाका डायलासिस गरिरहेका, मुटु रोग भएका बिरामी लगायतले दूतावासको फेसबुक मेसेन्जर मार्फत आफूसँग भएको प्रमाण दिन सक्नेछन्। युएईबाट प्राथमिकताका आधारमा नेपाल लगिनका लागि असार 2 गते, 4 गते, 6 गते र असार 9 गते चार्टर जहाजले उडान भर्ने तालिका तय भएको छ। युएईको दुबईबाट आउनेले $500, अबुधाबीबाट आउनेले $500 र शारजाहबाट आउनका लागि पनि $500 भाडा तोकिएको छ। मलेसियाबाट स्वदेश फर्कनुपर्ने सूचीमा परेकाहरूले कोरोना भाइरसको परीक्षण गर्नुपर्ने भएको छ। मलेसियामा रहेको नेपाली दूतावासले विभिन्न क्षेत्र अनुसार कोरोना जाँच गर्ने केन्द्रहरू तोकेको छ। कुआलालम्पुर र सेलाङ्गरमा कोरोना जाँच गर्नका लागि दूतावासले 28 वटा क्लिनिक तथा अस्पतालको सूची सार्वजनिक गरेको छ। यस्तै जोहरबारू क्षेत्रका लागि 8 र मेलाका लागि 3, नेगेरी सेम्लीलान क्षेत्रका लागि 4, पेनाङ क्षेत्रका लागि 5, सेरलिस क्षेत्रका लागि र क्षेत्रमा 1, पेराक क्षेत्रमा 4, सभा क्षेत्रमा 4 र सरावाक क्षेत्रमा 4 वटा कोरोना जाँचका लागि क्लिनिक तथा अस्पतालहरू तोकिएका छन्। यसबाहेक आफूलाई पाइक पर्ने ठाउँमा जाँच गराउन सकिने जनाइएको छ। अब बैंक तथा वित्तीय संस्थाले पूर्ण रूपमा खुल्ला हुने भएका छन्। नेपाल सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै अब बैंक तथा वित्तीय संस्थाहरू पूर्ण रूपमा खुल्ला हुने जानकारी दिएका छन्। यसअघि 1/3 कर्मचारीहरू मात्र राखेर बैंकहरूले सीमित शाखाबाट मात्रै सेवा दिइरहेका थिए भने अधिकांश जसो सहकारी संस्थाहरू बन्द थिए। अब बैंकका सबै शाखाहरू खुलेर सेवा दिन पाउने खतिवड़ाले बताएका छन्। सरकारले शुक्रबारबाट लागू हुने गरी लकडाउन खोकुलो बनाएको छ। तर विगतको जस्तै एउटै सिफ्टमा भने बैंकहरू चल्न पाउने छैनन्। सरकारले सरकारी तथा निजी कार्यालय र बैंक वित्तीय संस्थाका कार्यालय 2 सिफ्टमा सञ्चालन गर्नुपर्ने बताएको छ। सरकारले सार्वजनिक यातायात तत्काल नचलाउने निर्णय गरेको छ। तर सरकारले निजी सवारी साधन सञ्चालनमा भने सहजता लागू गर्ने बताएको छ। उपत्यकाभित्र जोर बिजोर लागू हुने गरी निजी सवारी सञ्चालन गर्न दिइने भएको छ। गाडीमा चालक बाहेक 2 जना बस्न पाइनेछ भने मोटरसाइकलमा 1 जना मात्र हुनुपर्ने भएको छ। उपत्यका बाहिरको हकमा जिल्लाभित्र निजी सवारी सञ्चालन गर्न दिइने भएको छ। भारतले अतिक्रमण गरेको लिम्पियादुरा, कालापानी र लिपुलेकको विषयमा प्रमाण सङ्कलन गर्ने जिम्मेवारी सरकारले डाक्टर विष्णुराज उप्रेतीलाई दिएको छ। मन्त्री परिषद बैठकले उप्रेतीको नेतृत्वमा 9 सदस्यीय विज्ञ समूह गठन गरेको सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले जानकारी दिएका छन्। विज्ञ समूहका सूर्य प्रसाद सुवेदी, रमेश ढुङ्गेल, विपिन अधिकारी, जगत भुषाल, तोयानाथ बराल, हिमालय थापा, अप्सरा चापागाई र रामप्रसाद सुवेदी सदस्य रहेका छन्। जेठ 5 मा बसेको मन्त्री परिषद बैठकको निर्णय अनुसार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 7 जेठमा नेपालको राजनैतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरेको थियो। नेपालले भारतसँगको अतिक्रमण विवाद कूटनीतिक माध्यमबाट समाधान गर्न चाहेको देखिएको छ। त्यसैका लागि सरकारले प्रमाण सङ्कलन गर्न समिति विज्ञ समूह गठन गरेको हो। विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा माध्यमिक शिक्षा परीक्षा बोर्ड एसई को नतिजा 1 महिनामा प्रकाशन हुने भएको छ। कोरोना संक्रमणको जोखिमका कारण परीक्षा सञ्चालन गर्न नसकिने भएपछि सरकारले विद्यालयको आन्तरिक मूल्याङ्कनका आधारमा नतिजा प्रकाशन गर्ने भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले 1 महिनाभित्रमा सबै काम सम्पन्न गरी नतिजा प्रकाशन गरिने बताएका छन्। विद्यालयले जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा आन्तरिक मूल्याङ्कनको विवरण पठाउनु पर्नेछ। इकाइले राष्ट्रिय परीक्षा बोर्डमा विद्यालयहरूले पठाएको विवरण पेश गरेपछि कार्यविधि अनुसार नतिजा प्रकाशन गर्नेछ। विद्यालय शिक्षाको जिम्मेवारी स्थानीय तह एसएससी सञ्चालनको जिम्मा प्रदेश सरकारलाई दिनेछ। यद्यपि महामारीको समयमा व्यावहारिकतालाई ध्यान दिँदै बोर्डले आवश्यक कार्यविधि बनाएर परीक्षाफल प्रकाशन गर्ने उनले बताएका छन्। नेपालमा कोरोना भाइरसको संक्रमणका कारण थप 1 जनाको मृत्यु भएको छ। अस्पतालबाट फर्कँदै गर्दा ज्यान गुमाएका अर्घाखाँचीका मालारानी गाउँपालिका 4 का 57 वर्षीय पुरुषको कोरोना रिपोर्ट पोजिटिभ आएको जिल्ला स्वास्थ्य कार्यालयका जनस्वास्थ्य निरीक्षक गणेशराज पौडेलले जानकारी दिएका छन्। घाँटीको शल्यक्रिया समेत गरेका उनलाई श्वास प्रश्वासमा समस्या आएपछि उपचारका लागि गएको मङ्गलबार जिल्ला अस्पताल सन्धि खर्कले लुम्बिनी प्रादेशिक अस्पताल बुटवल पठाएको थियो।
अस्पतालले सामान्य उपचारपछि घरमै आराम गर्न सुझाव दिएपछि फर्कँदै गर्नुभएका उनको हिजो बाटोमै ज्यान गएको थियो। यसअघि 14 दिनदेखि बाडापाटाको सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका उनको गएको शुक्रबार नै पठाइएका नमुना हराएपछि हिजो फेरि स्वाब सङ्कलन गरेर परीक्षण गर्दा कोरोना पोजिटिभ भएको पाइएको हो। रिपोर्ट नआउँदा हिजोदेखि नै सब रातिको चौरमा बेवारिसी अवस्थामा राखिएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणको कारण ज्यान गुमाउनेको संख्या 16 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने यसको पुष्टि गर्न बाँकी रहेको छ। क्युबेन हाइलाइट्समा अब खेल समाचार। स्पेनिस ला लिगाको जारी सिजन रोकिनु अघि गत 9 मार्चमा रियल मड्रिड र रियल बेटिस बीच अन्तिम खेल भएको थियो। कोरोना भाइरस महामारीका कारण त्यसपछि लिग स्थगित भयो। 3 महिनापछि ला लिगा फेरि सुरु हुँदैछ र बेटिसले नै पहिलो खेल खेल्दैछ। सुरक्षा र स्वास्थ्यका विभिन्न उपायहरू अपनाउँदै ला लिगा क्लोज डोरमा फेरि मैदान फर्कन लागेको हो, जसमा बेटिसले सेभियासँग डर्बी खेल खेल्दैछ। सो खेल नेपाली समयअनुसार आज राति 1:15 बजे सेभियाको घरेलु मैदानमा सुरु हुनेछ। ला लिगा मैदान फर्काउनका लागि विभिन्न चरणहरूमा क्लब, खेलाडी, स्टाफले हेल्थ प्रोटोकल पालना गर्नुपर्नेछ। ला लिगा फर्किएपछि बार्सिलोना र रियल मैड्रिड बीचको उपाधि होड फेरि रोमाञ्चक हुने भएको छ। कतार नेपाल इन्टरनेट रेडियो र www.qnkhबर.com, क्युएन खबरको फेसबुक पेज र क्युएन रेडियोको मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ प्रसारण भइरहेको राति 8 बजेको क्युएन हाइलाइट्स आजको लागि यति नै। अब जाँदा जाँदै हेडलाइन्स फेरि एकपटक। कोरोना परीक्षणलाई प्रभावकारी बनाउन माग गर्दै नेपालका विभिन्न ठाउँमा स्वतन्त्र नागरिकको विरोध प्रदर्शन। सरकार विरोधी आन्दोलन गर्नेलाई कडा कारबाही गर्ने गृह मन्त्रालयको चेतावनी। कतारमा प्राथमिकतामा परेका नेपालीलाई स्वदेश फर्काउन 4वटा उडान हुँदै पहिलो उडान जुन 16 मा हुने। हालसम्म 511 जनाको उद्धार गरिएको एनआरएनको दाबी। नेपाल सरकारले तोकेको भाडा दर महँगो भएको भन्दै ओमान दूतावासद्वारा खारेज। जम्मा 115 ओमानी रियलको टिकटमा 300 नेपाली स्वदेश फर्काउने तयारी। र कोरोना भाइरसका कारण स्थगित स्पेनिस ला लिगाका जारी खेल आज हुँदै। यसका साथै राति 8 बजेको क्युएन हाइलाइट्स आजका लागि सकिएको छ। न्युज डेस्कबाट अनिल मगरसँगै म विजयराज अधिकारी पनि बिदा हुन्छु। नमस्कार।